आइए देखते हैं बैठचंद मजा आएगा। सो हे गाइज गुड मर्निङ। आज चाहिँ टक्क क्लिन छ बाइक होइन, बिहान उठेर धोइयो। अरू भने त्यस्तै हो, बाइक त सफै चढ्नु पर्यो होइन। अलिअलि अझै धुलो लागेछ बाटोमा राखेर। है ल पानी चाहिँ नपऱ्यो हुन्थ्यो, अरू भने त्यस्तै हो। स्टार्ट त अघि गरेँ हो मैले, एकछिन लामै टाइम गरेर गएको थिएँ है स्टार्ट त। तीको चाहिँ ओहो अझै अलिकति हिलो हिलो त रहेछ पछाडि, ठिक छ देखेसम्म धोको हो होइन। लु 8 बजे छ यार, ट्याक्कै 8:05 होइन। सो गाइज ल म चाहिँ निस्केँ यहाँबाट। ओहो चिसै रहेछ, चिसो चिसो हावा छ। आज पनि अलि ग्याप पछाडिकै मात्र लगो होइन। अस्ति वेदर पनि अलि त्यस्तै त्यस्तै भयो, अलिअलि भइरहेको पनि थिएन, त्यही भएर चाहिँ खास नबनाएको थिएँ मैले। अब आज चाहिँ टक्क बाइक पनि धोएको दिनँ, त्यसपछि यसो अलिकति घाम लागेको बेलामा बनाइदिउँ न त भनेर हो। सो गाइस अब पानी परेको दिन सल्लाहघारीको त्यो बाटो त स्योर हिलो हुन्छ होइन। हिजो बेलुका पनि हिलै थियो, त्यसैले म चाहिँ अब यता भित्रकै बाटो जाने प्लानमा छु आज। अब जाउँ होइन त। यता चाहिँ बाटो पुरा सुकिसक्यो हुन्छ कि ढुङ्गा छाप्ने ठाउँमा चाहिँ सियोस् धुलो छैन। So guys, finally we are at पान्तले मन्दिर। अब यहाँ चाहिँ यो बिस्किटको रथको लागि होला पुरा सब रेडी भइरहेछ होइन। यतातिर टक्क यता पुरा परेवाहरू चारो खाँदैछन् होइन, यस्तै छ। यहाँ पुरै लाइन छ ल। अब हामी जाने चाहिँ यहाँबाट हो। सो गाइज जाम खाँदै खाँदै अलिअलि धुलो धुलो पनि खाँदै होइन, राधे राधे चोक पनि कटियो। घाम त यस्तो मजाले लागिरहेछ, त्यही पनि हावा चाहिँ कस्तो चिसो हो कि बाफ्रे यार। म पातलो ज्याकेट लाएर आएको, रिग्रेट हुन्छ कि क्या हो। अच्छा ठीक है, सुत हुनु नपर्ने हो। ल काट्ने मान्छेलाई काट्न दिउँ त अब होइन।
रोकिदियो भइगयो नि यार एकछिन। शाबाश बेटा, बहुत बढ़िया। अगाडि रेड लाइटै छ त, यहाँ गएर नि रोकिनै पर्छ। त्योभन्दा बेटर त्यहीँ रोकिदियो भइगयो नि 5 सेकेन्ड यार। 5 सेकेन्ड रोक्दा पट्टी नै हाल्छ आखिरमा। अनि so we are going left from here. Red light छ। कुर्नै पर्यो। रेड लाइट भएपछि कति सेकेन्ड हो कुर्ने? 10 सेकेन्ड त्यति त होला जस्तो लाग्छ। खै त हुँदैन त, छिरेन। ओहो माई गॉड, पुलिस! पुलिस पुलिस! सो गाइज ल अब एकछिन यसो बसौँ, कक्सो चिया खाइदिउँ अनि भेटौँला है त हामी। सो गाइज ल म चाहिँ अब यहाँबाट निस्किएँ होइन। ठिक छ दाइ, के छ चल्दैछ नि? कहिले आउनु भयो? हिजो जाने कहिले? अब अर्को बिहिबार जाने? आज त कति हो कति यार, N160 पनि मार्केट धेरै देखेँ त मैले। यता पनि N160, उता पनि N160 होइन, जताततै छ के। बाटो हिलो रहेछ। कस्तो हो यस्तो हिलो भएको ओह्रालोमा पनि? फेरि यहाँदेखि मात्रै हिलो छ यार, के हो अचम्म छ क्या। N160 त मार्केट भवाल बिग्या कि क्या यार, जहाँ पनि यही देख्छु त म। अचम्म लाग्दो तरिकाले है। है त दादा, म चाहिँ यताबाट कटेँ। अच्छा, तपाईँ हेरेर काट्दै गर्नु। सो सिटी सेन्टर आइपुग्यो। अब
यहाँबाट म जाने भनेको राइट हो। जानुस् जानुस्। लु अब ढुङ्गै ढुङ्गा छापेको बाटो हो यो। बाटो नछोडी जानु पर्यो अगाडि होइन। त्यसपछि त कार्यालय पुगिहाल्छु म। बात तो सही है। कुरे भने त जान पाइहाल्छ नि, किन नपाउने। कुर्नु चाहिँ पऱ्यो क्या। साधन लिएर हिँडेपछि प्यासेन्ज लेभल चाहिँ अलिकति हाई नै हुनु पऱ्यो। हतार गरिदिनु चाहिँ भएन जुनै पनि ठाउँमा। सो गाइज ल, ओ माई गड कति धेरै जाम हो यो। वाट्स द रिजन? यस्तोहरू त कहिले जाम भएको थियो नि त। What's the main reason here? कौन है ये लोग? कहाँ से आते हैं ये? के सवारी सवारी छ कि क्या हो? यस्तो त कहिले जाम हुन्थेन। सो गाइज ल यति भन्दै अब आजको यो धेरै पछाडिको भ्लग म यहीँ एन्ड गर्न चाहन्छु। टेक केयर, गुड बाई, सी यू है त गाइज।